गर्दै हुनुहुन्छ नेपाली एकता सन्देशको साप्ताहिक श्रृङ्खला। तपाईँहरूको बीचमा हामीले विभिन्न तह र तप्पुका व्यक्तित्वहरूलाई लिएर छलफल बस र निचोडसम्म पुग्ने कार्यक्रम लिएर आइरहने गर्दछौँ। त्यसै सिलसिलामा आज तपाईँहरूको बीचमा हामी नेपाली काङ्ग्रेसका युवा नेता तथा केन्द्रीय सदस्य काठमाडौँ क्षेत्र नम्बर 5 का संसद प्रदीप पौडेलजीलाई लिएर तपाईँहरूको बीचमा उपस्थित भइसकेका छौँ। त्यसैले आजको यो कार्यक्रममा हामी प्रदीप पौडेलजीसँग कुराकानी गर्नेछौँ। नेपाली राजनीतिमा युवाहरूको भूमिका तथा देशको समसामयिक विषयमा कुराकानी गर्नको निम्ति आजको कार्यक्रममा उपस्थित भइसक्नु भएको छ प्रदीप पौडेलजी। त्यसैले ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रदीपजी स्वागत छ, नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ होला? ठिक छ, हामी दशैंकै माहौलमा छौँ। हजुर हजुर, व्यस्तताका बावजुद पनि तपाईँ हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर उपस्थित भइदिनु भएको छ। त्यसको लागि हामी जापान नेपाली एकता सन्देश जापानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो कठिनाइको बावजुद पनि तपाईँ उपस्थित भइदिनु भएको छ कार्यक्रममा। त्यसैले समयको पाबन्दी भएको कारणले हामी सरासर प्रश्नतर्फ जान्छौँ। प्रदीप सर, हुन्छ होइन? हुन्छ हुन्छ हजुर प्रदीप सर, आजको विषय अनुसार नै मैले प्रश्नको सुरुवात गर्नेछु। नेपालमा युवा पिँढी विदेश पलायनमा नेपाली राजनीतिको कतिको दोष छ? यो प्रक्रिया नरोकिएमा भोलि युवा बिनाको देश र तपाईँ जस्तो युवा नेताले नेतृत्व गर्ने देशको अवस्था कस्तो होला? मतलब नेपालबाट युवा अथवा जनशक्ति पलायनताको अहिलेको स्थितिमा त नीतिगत पक्ष नै दोषी छ भन्ने मलाई लाग्छ। राज्यले नेपालमा बस्ने स्थिति निर्माण गर्न सकेन, नेपालमा रोजगारी दिने स्थिति निर्माण गर्न सकेन, राज्यले सुरक्षाको महसुस गराउन सकेन, राज्यले सुशासनको पनि ग्यारेन्टी गर्न सकेन। यी तमाम विषयहरू यसमा जोडिएका छन्। त्यसैले पलायनताको स्थिति जो व्यक्ति गयो उसकै कारणले मात्रै भएको होइन। राज्यले जाने अवस्थालाई रोक्नका निम्ति प्रशस्त विकल्पहरू दिन सकेन। अब त्यसकारण राज्यले नै पनि अब रोजगारी हामी कहाँ छैन, वैदेशिक रोजगारीको निम्ति चाहिँ हामीले कोसिस गरिरहेका छौँ। विदेश जाने कुरालाई नै प्रश्रय दिने गरी राज्य आफू पनि लागेको जस्तो देखिन्छ। त्यसैले हामीले देशभित्र काम गर्ने वातावरण, तपाईँको प्रशासनिक सुलभता प्रोत्साहित गर्ने स्थिति, लगानी गर्ने अवस्था र सँगसँगै एउटा व्यक्तिले कहीँ पनि अन्यायमा पर्दिन, न्याय पाउँछु, मसँग राज्य छ, मलाई कसैले पनि अन्यायमा पार्न सक्दैन, दबाउन सक्दैन, मेरो देशमा सुशासन छ भन्ने कुराको महसुस नभएको कारणले पनि पलायनताको स्थिति बढेको हो भन्ने मलाई लाग्छ। त्यसैले जाने मान्छेहरू मात्रै दोषी हुन् भन्नेमा म छँदै छैन। बढी दोषी चाहिँ राज्यले त्यस अनुसारको नीति अख्तियार गर्न नसकेका कारणले त्यो परिस्थिति उत्पन्न भएको हो। एउटा समय राज्यले चाहिँ वैदेशिक रोजगारीलाई प्रोत्साहित गर्यो, त्यस कारणले त्यो बढेर गयो। त्यसको पोजिटिभ न्यारेटिभ हाम्रो समाजमा बन्दै गयो र चाहिँ त्यसको विकल्पका रूपमा राज्यले त्यस्तो रोजगारीको नयाँ क्षेत्र निर्धारण गर्न सकेन, लगानीको सुरक्षा दिन सकेन, आम मान्छेलाई सुशासनको महसुस गराउन नसकेका कारणले पनि पलायनताको स्थिति बढेको हो भन्ने लाग्छ मलाई। सर, राज्यमा अहिले जस्तो तपाईँहरूकै नेपाली काङ्ग्रेस लगायत गठबन्धन दलको सरकार छ, हुन त राज्यले नै दोष लिनु भइरहेको छ। तर पनि यो प्रक्रिया कहिलेसम्म चल्ला? किन यस्तो हुन्छ नेपालमा? मतलब अब यो गठबन्धनको सरकार छ, यो अहिलेको संसदको गणितभित्र कसैको पनि बहुमत नआएको कारणले गठबन्धनको सरकार हुने कुरा स्वाभाविक हो। त्यो सरकारभित्र हामी पनि सहभागी छौँ, काङ्ग्रेसको पनि सहभागिता छ। अब किन हुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले अघि नै पनि भने नि, हामीले हाम्रो पोलिटिक्सले रोजगारीको विषयलाई प्राथमिकतामा राखेको छैन त मैले भन्दिनँ, तर त्यस अनुसारको योजना निर्माण गर्न सकेको छैन। राजनीतिले आजको कन्टेन्ट जे हो अथवा आम जनताका खास मुद्दा जे हुन् त्यसलाई एजेन्डा बनाउन सकिरहेको स्थिति छैन। हामीसँग खास प्लान पनि
हाम्रा समस्या मुताबिकको बन्न सकिरहेको छैन। त्यसैले हाम्रो समस्या जे हो त्यसलाई सम्बोधन गर्ने गरी पोलिटिकल पार्टीहरूले एजेन्डा दिन सक्नु पर्यो, त्यस अनुसारको प्लान राज्यले बनाउन सक्नु पर्यो। हामीहरू मल्टी पार्टी सिस्टमको अभ्यास गरिरहेका छौँ। पार्टीहरू व्यवस्थित भए, पार्टीहरूसँग राम्रो एजेन्डा भयो, पार्टीसँग कन्टेन्ट भयो भने देशले त्यो प्राप्त गर्न सक्छ, किनकि पार्टीकै प्रतिनिधि गएर देश चलाउने हो। त्यसैले हामीसँग अहिले हाम्रो देशका निम्ति जे चाहिने हो, जुन प्लानिङ हुनुपर्ने हो, जुन नलेज पोलिटिक्सभित्र हुनुपर्ने हो, जुन कन्टेन्ट हुनुपर्ने हो, त्यो नभएको कारणले त्यो स्थिति निर्माण भएको। त्यसमा चाहिँ हामी यहीँभित्र रहेर पनि नस्वीकार्ने कुरा छैन। तर कस्तो छ भने अब राजनीति गर्ने सीमित मान्छेले हो, तिनको ठेक्का हो, अरू मान्छेले राजनीति गर्न सक्दैन भनेर प्रतिस्पर्धा गर्न पनि कोही आइरहेको कन्टेन्ट भएको व्यक्ति पार्टीभित्र अथवा नयाँ पार्टी खोलेर अथवा नयाँ ढङ्गबाट आएको जस्तो पनि देखिँदैन। हामीहरूले चाहिँ देश गणतन्त्रमा लाग्यौँ। गणतन्त्र भनेको एउटा चाहिँ जनताले पूर्ण रूपमा अधिकार प्राप्त गर्ने, लोकतान्त्रिक गणतन्त्र भनेको सर्वोच्च अधिकार अथवा सबैभन्दा बढी अधिकार प्राप्त गर्ने राजनीतिक व्यवस्था हो। त्यो व्यवस्थाभित्र जनताले आफ्नो अधिकार प्रयोग गर्दा को उपयुक्त छ, को चाहिँ भनौँ न नेतृत्व गर्न सक्ने क्षमता बोकेको छ भनेर विवेक प्रयोग गर्न सक्ने स्थिति नबनेर पनि त्यस्तो भएको हुन सक्छ। अनि अब जस्तै हामी नेतृत्वप्रति असाध्यै धेरै असन्तुष्ट छौँ। त्यो नेतृत्व पनि त प्रोसेसबाटै आएको हो नि त। त्यो नेतृत्वले जनतालाई सन्तुष्ट बनाउन सकेको छैन, आम रूपमा पपुलारिटी गेन गर्न सकेको छैन, अनपपुलर छ भनेर भनिरहेका छौँ, र पनि प्रोसेसबाट त्यही नेतृत्व किन जान्छ त? त्यसैले यो कि त भन्नु पर्यो यो प्रोसेसको प्रयोग गर्न सक्ने मानिस हामी होइनौँ, यो प्रोसेसलाई हाम्रो विवेकले सही ढङ्गबाट प्रयोग गर्न सक्दैन भनेर भन्नु पर्यो। होइन भने हामीले आफ्नो अधिकार प्रयोग गर्ने प्रोसेस धेरै मान्छेहरू लडेर प्राप्त गरेका छौँ होइन। यो चाहिँ यस्तो अधिकार संसारमा धेरै देशहरूमा छैन। मलाई लाग्छ समावेशीको सन्दर्भबाट, राजनीतिक अधिकार प्राप्त गर्ने सन्दर्भबाट होइन, तपाईँको चाहिँ धेरै पक्षबाट चाहिँ हामीले अधिकारहरू प्राप्त गरेको स्थिति छ। तर त्यसलाई सही ढङ्गबाट प्रयोग गर्न नसक्ने कारण के हो? त्यो सक्ने क्षमता हामीसँग नभएको हो कि? त्यसकारणले असल नेतृत्व चयन गर्ने प्रक्रियाभित्र पनि हामीले त्यस असल नेतृत्व चयन गर्न नसकेर, योग्य नेतृत्व चयन गर्न नसकेर त्यो परिस्थिति उत्पन्न भएको हो कि? मलाई व्यवस्थाप्रति भन्दा पनि व्यवस्थाभित्र नेतृत्व गर्ने प्रति चाहिँ गुनासो रहेको, त्रुटि त्यहाँभित्र रहेको जस्तो मलाई लाग्छ। हस्, हरेक देशमा युवाहरूलाई हुन त केही व्याख्याहरू तपाईँले यहाँ पनि गरिसक्नुभयो, स्पष्टीकरण स्पष्ट पारिसक्नु भएको छ। तर पनि हरेक देशमा युवाहरूलाई देशमै राख्नको लागि पढाइ सँगसँगै विभिन्न सिपमूलक कामहरू पनि सिकाइन्छ। हाम्रो देशका युवाहरूलाई भोलिको प्लान के हो भन्दा जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, कोरिया जस्ता ठुला देशका सपना व्यक्त गरेको देखिन्छ। आखिर कहिलेसम्म यो समस्या रहिरहन्छ? युवाहरूमा देशप्रतिको नैराश्यता हो या राजनीतिप्रतिको छ? मतलब त्यसमा दुईटा कुरा हो। राजनीतिमा प्रतिस्पर्धात्मक पद्धतिको हामीले विकास गरेका छौँ। त्यो प्रतिस्पर्धात्मक पद्धतिभित्र सच्याउने गरी कन्टेन्ट बोकेर नेतृत्व लिन चाहिँ युवा पनि तयार हुनुपर्छ। खालि समस्या मात्रै देखाएर हुँदैन, सल्युसन के हो त्यो पनि देखाउन सक्नु पर्यो। अर्कालाई मात्रै गाली गरेर पुग्दैन, गाली गर्नुको विकल्प समाधान यो हो भनेर कोही आउन सक्नुपर्छ। हामीहरूका कस्तो भयो भने राजनीति गर्ने सर्टेन मान्छेको ठेक्का हो, अनि तिनीहरूको विकल्प पनि बन्न नसक्ने, तिनीहरूलाई एकदम धेरै गाली पनि गर्ने, आफू समाधान पनि दिन नसक्ने, यो खालको प्रवृत्ति एकदम ज्यादा बढेर गएको जस्तो देखिन्छ। त्यसैले मलाई लाग्छ पद्धतिले विकल्पलाई स्थापित गर्ने परिस्थिति बनाएको छ, तर विकल्प बन्न कोही तयार भएको स्थिति छैन। त्यसैले अब मेरो विचारमा कसैको नक्कल मात्रै गरेर हामीले हाम्रो देश बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन। किनकि कुनै पनि देश बन्ने कुरामा त्यसको मौलिकता नै मुख्य विषय हुन्छ। हामीले नेपाललाई अमेरिका बनाउन खोजेर, कोरिया बनाउन खोजेर, जापान बनाउन खोजेर बन्ने होइन। नेपाललाई नेपालै बनाउने हो, किनभने त्यहाँको मौलिकता र हाम्रो मौलिकतामा फरक छ, त्यहाँको स्रोत र हाम्रो स्रोतमा फरक छ। खास गरी राज्य प्रणाली एकदमै धेरै व्यवस्थित हुनु पर्यो, सुशासनको ग्यारेन्टी गरेको अवस्था हुनु पर्यो। चाहिँ कुनै पनि क्षेत्र भनौँ न, तपाईँको चाहिँ न्यायिक क्षेत्र भन्नुहोस्, प्रशासनिक क्षेत्र भन्नुहोस्, चाहिँ सेवा प्रदान गर्ने क्षेत्र, जुनसुकै क्षेत्र पनि जनताप्रति उत्तरदायी हुने, त्यसले जवाफदेही ढङ्गबाट अगाडि बढ्ने,
संस्थागत विकास हुने स्थिति निर्माण हुन सक्नुपर्छ। त्यो हुन नसकेको कारण चाहिँ अब राजनीतिलाई अहिलेको नेतृत्वलाई बढी दोष लगाइएको छ। जस्तै म नेपाली कङ्ग्रेसको एउटा लामो समय त्यो अभियानमा हिँडेको व्यक्ति हुँ। म कङ्ग्रेसले यो देशमा धेरै कामहरू गर्यो, कङ्ग्रेसको तुलनामा कसैले अरू गरेको छ भनेर पुष्टि गर्न सक्दैन। तर कङ्ग्रेसले पनि केमा त्रुटि गर्यो भने सिस्टम बसाउने सन्दर्भमा कङ्ग्रेस पनि कतिपय सन्दर्भमा चुक्यो। हामीले देशको संरचनागत विकासलाई, संस्थागत विकासलाई ध्यान दिन सकेनौँ। यो चाहिँ कस्तो भने राणाको बेलामा कौसीमा बसेर राणाले खरदार र सुब्बा नियुक्त गर्थ्यो। अहिले हामीले ठ्याक्कै त्यही त गरेका छैनौँ, तर अप्रत्यक्ष रूपमा तपाईँको पहुँचले काम गर्ने स्थिति बनेको छ, पद्धतिले काम गर्ने स्थिति बनेको छैन। सबभन्दा ठुलो त्रुटि यो हो जस्तो लाग्छ। पद्धतिले काम गर्ने, क्षमता भएका मान्छेले अवसर पाउने, अवसर प्रतिस्पर्धात्मक प्रणालीले प्राप्त गर्ने स्थिति निर्माण गर्ने, त्यस्तो भयो भने यो क्रिम ब्रेन चाहिँ भनेको दक्ष तृष्ण मान्छेहरू चाहिँ जिम्मेवारीमा जाने स्थिति बन्न सक्छ। एउटा नेता तृष्ण बुद्धि क्षमता भएको व्यक्ति जिम्मेवार बन्न सक्यो, सिओ बन्न सक्यो भने त्यसले चाहिँ कायापलट गर्न सक्छ। हामी कहाँ चाहिँ गर्ने स्थिति, त्यो समस्या उत्पन्न भएको हो कि जस्तो लाग्छ। त्यसकारणले हामीले पद्धतिलाई संस्थागत ढङ्गबाट विकास गर्ने, संस्थागत ढङ्गबाट चाहिँ राज्य संयन्त्रलाई परिचालन गर्ने स्थिति निर्माण गर्न नसकेर समस्या भएको हो कि जस्तो मलाई लाग्छ। जस्तो यहाँले जवाबदेही कुनै पनि क्षेत्रमा जवाबदेही भएन भन्ने खालको कुरा उठाउनु भयो। नेपाली राजनीतिमा युवाहरू किन आउन डराउँछन् भन्ने प्रश्न छ मेरो। बिचमा मैले क्रस क्वेसन गर्न अलि मिलेन, यो अनलाइन माध्यममा भएको कारणले अलि अप्ठ्यारो भयो। त्यसकारण म सर र तपाईँको केही कुराहरूलाई लिएर फेरि प्रश्न रिपिट गर्ने छैन, अर्को प्रश्नमा जानेछु। नेपाली राजनीतिमा युवाहरू किन नेतृत्वमा आउन डराउँछन्? आफू कुनै राजनीतिक वा कुनै निकायको निर्णायक ठाउँमा आउन विद्रोह गर्न डराउँछन्। अहिले नेपाली काङ्ग्रेसमा गगनजीले हिम्मत गर्नुभएको देखियो। तपाईँ विश्व प्रकाशजी लगायत पनि गगनजीको पक्षमा हो या के हो सर? यो विषयमा पनि स्पष्ट पारिदिनुहोस् न। मलाई यो हाम्रा आन्तरिक विषयहरू हुन्। हामीले कङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्छ भनिरहेका छौँ। यो कार्यशैलीबाट कङ्ग्रेस अगाडि बढ्न सक्दैन। यस्तो अस्पष्टताबाट हामीले आम जनतालाई आश्वस्त गर्न सक्दैनौँ। हामी सबै विषयमा प्रष्ट हुनुपर्छ। हामी सुशासनको पक्षमा असाध्यै धेरै आक्रामक हुनुपर्छ। हाम्रो विधि व्यवस्थालाई हामीले जतिसक्दो बढी चाहिँ खुला गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी नेपाली जनताका निम्ति खुला हुनुपर्छ। यो मासबेस पार्टीका रूपमा यसलाई विकसित गरिनुपर्छ। यो अहिलेको कार्यशैली बदलेर नयाँ ढङ्गबाट अगाडि जाने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। आखिर मैले अघि नै पनि तपाईँलाई भनेको थिएँ, कङ्ग्रेसको नेतृत्व लिने, देशको नेतृत्व लिने प्रोसेसबाटै हो। यहाँ कसैले खुकुरी देखाएर तपाईँको चाहिँ बाहुबल प्रयोग गरेर, बन्दुक प्रयोग गरेर जबरजस्त गरेको स्थिति छैन। मान्छेले विवेक नै प्रयोग गरेर नेता चुनेको स्थिति हो। तर विवेक प्रयोग गरेर नेता चुन्ने जुन प्रोसेसले पनि, प्रोसेसभित्रैबाट पनि जसको कार्यशैलीप्रति हामी बढी असन्तुष्ट छौँ उहाँहरू नै कसरी आइरहनु भएको छ त? यो कुरा चाहिँ एउटा गम्भीर प्रश्नको रूपमा रहेको छ। त्यसैले हामीले उठाएको विषय के हो भने हामीले चाहिँ प्रोसेसभित्रबाटै प्रतिस्पर्धा गर्न, जस्तै नेपालमा नयाँ धेरै, म पछिल्लो उदाहरण दिन चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी भित्र मात्रै संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा भएको, अन्यत्र कहीँ पनि भएको होइन। हामीहरू त्यति खुला ढङ्गबाट आइरहेका छौँ। पुरानो र नयाँ पुस्ताका बिचमा प्रतिस्पर्धालाई हामीले खुला गरेर आइरहेको स्थिति छ। त्यसैले लोकतान्त्रिक अभ्यासको हामीभित्र चाहिँ प्रयोग भइरहेको छैन भन्ने स्थिति पनि छैन। तर प्रोसेसबाटै चाहिँ पुरानै कार्यशैली किन चाहिँ अनुमोदित भइरहेको छ, यो कुरा चाहिँ एउटा गम्भीर विषय छ। निर्वाचनमा पनि, आन्तरिक निर्वाचनमा पनि कार्यशैली फेर्नुपर्छ भनेर उभिने हामीहरू जस्ता निरन्तर रूपमा हार्दै आइरहेका छौँ। तर त्यसो भनेर जबरजस्त गर्ने अर्को कुनै उपाय छैन। कङ्ग्रेसभित्र परिवर्तन गर्ने पनि प्रोसेसबाटै हो, यसको आफ्नो विधि व्यवस्थाबाटै हो। हामीले प्रोसेसभित्र उभिएर यसलाई रूपान्तरण गर्ने, नयाँ दिशातिर काङ्ग्रेसलाई लिएर जाने,
परिवर्तनवादी हुनु नै बिपीवादी हुनु, किनकि बिपी कहिले पनि यथास्थितिवादी हुनु भएन। त्यसैले हामीले काङ्ग्रेसलाई समय सापेक्ष रूपान्तरण गर्न खोजिरहेका छौँ। हामी माथि उठेका प्रश्नहरूको हल गर्न खोजिरहेका छौँ। समस्या हामीले बुझेका छौँ, तर समाधान के हो हामीले आम मान्छेलाई विश्वास हुने गरी दिन सकिरहेका छैनौँ। दिने प्रयत्न हाम्रो छ, तर हाम्रो प्रयास कामयाब भइरहेको छैन। तर हामी थाकेका छैनौँ, निराश छैनौँ। त्यो प्रक्रियामा हामी निरन्तर उत्साहित भएर अगाडि बढिरहेकै स्थिति छ। हस्, यहाँहरूको यो विषय त पार्टीभित्री विषय होला, तर पनि केही मिडियाहरू बोलेको देखेर मात्रै मैले यहाँलाई प्रश्न गरेको हो। नेपालमा अहिले भएको गठबन्धनको लागि के साँच्चीकै देश, हामी यो गठबन्धनको विषयमा कुरा गर्दै थियौँ। नेपालमा अहिले भएको गठबन्धन के का लागि, साँच्चीकै देश परिवर्तनको लागि हो भनौँ भने देखिने रूपमा देश परिवर्तन भएको देखिन्न। जस्तै अहिले एउटा सामान्य सडकसम्म बन्न नसकेको स्थिति छ। यदि यो परिवर्तनको लागि हो भने किन देशको राजनीति अथवा नेतृत्वले यो काम गर्न सकिरहेको छैन? सत्ता बाहिर बस्ने दलहरू पानी बिनाको माछा चाहिँ तडपिएको देखिन्छ। खास नेपालमा यस्तो खालको राजनीति किन हुन्छ सर? मलाई हाम्रो राजनीतिले चाहिँ सत्तालाई प्रधान ठानेको देखिन्छ होइन। तपाईँको सत्ताका निम्ति सबै थोक गर्ने, सत्तामा जान का निम्ति चाहिँ सबै खाले सम्झौता पनि गर्ने, त्यो चाहिँ हाम्रो मर्यादाले नदिने कुरा पनि गर्ने, हाम्रो संवैधानिक व्यवस्थाले नदिने कुरा पनि गर्ने। त्यसैले सत्ता प्रधान हो भन्ने हाम्रो राजनीतिको न्यारेटिभ बनेको छ। यो नै सबभन्दा ठुलो समस्या हो। त्यसैले जस्तै हामीहरूले नेपाली कङ्ग्रेसभित्रै बसेर भनिरहेको कुरा के हो भने सत्ता जनताको पक्षमा काम गर्नका लागि हो, हाम्रो पार्टीलाई लोकप्रिय बनाउनका लागि हो होइन, तपाईँको जनताको विश्वास जित्नका लागि हो। अनि सँगसँगै अब हुने निर्वाचनहरू सत्तामा बसेर राम्रो काम गरेर जित्नका लागि हो। तर यो कुनै पनि काम चाहिँ हामी सत्तामा बसेर हुने जस्तो देखिएको छैन अहिलेको ढङ्गले सत्ता चलिरहँदा चाहिँ। त्यसैले चाहिँ सत्तामा बसेर जनताको पक्षमा डेलिभर गर्न सकिँदैन भने त्यो अवस्थामा पार्टी लोकप्रिय पनि हुँदैन, जनताको विश्वास हामीले जित्न सक्ने अवस्था पनि रहँदैन। अनि अब हुने निर्वाचनहरूमा चाहिँ हामीले जित्ने स्थिति पनि हुँदैन। त्यसकारण कि त सत्तामा बसेर राम्रो काम गरौँ, त्यो गर्न सकिँदैन भने विपक्षीमै बसौँ होइन। अब यो मिलेर बनाएको गठबन्धनले बनाएको सरकारबाट डेलिभर हुन सक्दैन, अथवा यसमा चाहिँ विचार नीति प्रधान हुन सक्दैन। यो चाहिँ सत्ता जोगाउने कुरा मात्रै प्रधान हुन्छ। अब गठबन्धन मात्रै जोगाउने, गठबन्धन जोगाए पुग्ने भन्ने त होइन। अहिले हामी माओवादी समाजवादी हामीहरू मिलेर सरकार बनाइरहेका छौँ। त्यसलाई कुनै पनि हालतमा टुट्न नदिनका निम्ति त त्यो टुट्नै नदिएर मात्रै उपलब्धि हुने हो भने त हामी निरन्तर एकपछि अर्को सम्झौता गर्दै जानुपर्छ। त्यसलाई सम्बन्धित पार्टीको स्वार्थ पुरा गर्ने गरी टिकाउने कि जनताको स्वार्थ पुरा गर्ने गरी टिकाउने? जनताको स्वार्थ पुरा गर्ने गरी गठबन्धन टिकिरहने हो भने त्यसले उपलब्धि दिन सक्छ र त्यो गठबन्धनको सार्थकता पनि हुन सक्छ। तर होइन, पार्टीगत स्वार्थ पुरा गर्ने गरी गठबन्धन टिकाइरहने हो भने त त्यसले जनताको विश्वास जित्न पनि सक्दैन, नेपाली कङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउन पनि सक्दैन। फेरि आजको दिनमा कस्तो छ नि, यो गठबन्धन काङ्ग्रेसका कारणले मात्रै भएको हो, किनभने यो गठबन्धनभित्र काङ्ग्रेसको जति सिट छ बाँकी अरू सबैको सम्पूर्ण सिट मिलाउँदा पनि पुग्दैन। त्यसैले यत्रो धेरै सिट भएको, संसदमा सबैभन्दा बढी अङ्कगणित भएको पार्टीले सत्तामा गइसकेपछि जनताले महसुस गर्ने गरी डेलिभर गराउन सक्नुपर्छ। प्रधानमन्त्री हाम्रो हुनुहुन्न, तर हामीले बनाएको गठबन्धनको प्रधानमन्त्री हो। त्यसैले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ हाम्रो समर्थनका कारणले। तपाईँले हाम्रो समर्थन निरन्तर खोजिरहेको हो भने तपाईँले यो कामहरू गर्नु पर्यो। हामीले बाहिर बसेर सरकारले प्रधानमन्त्रीले गरेको कामको समर्थन गर्ने, प्रशंसा गर्ने, सरकार एकदमै लोकप्रिय काम गरिरहेको छ भनेर भाषण गर्न पाउने स्थिति बन्नु पर्यो। त्यस्तो उपलब्धिको कुनै पनि कुरा नहुने हामीले चाहिँ सरकारलाई समर्थन गरिरहने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले फेरि यो सरकार बनेको 1-2 महिना मात्रै भएको भने 8-9 महिना भयो, अब त सरकारको मूल्याङ्कन गर्ने बेला पनि भयो। त्यस हुनाले सरकारमाथि टिका टिप्पणी गर्दा हाम्रो अहिले सन्तुष्टि छैन। सरकारलाई समर्थन गरिरहेको कारण हामीले प्रश्न ढङ्गले व्यक्त गर्न सकिरहने अवस्था छैन। त्यसैले हामीले कङ्ग्रेसभित्रै सरकार
यही ढङ्गले चलिरहने हो भने सोच्नुपर्छ, समर्थन फिर्ता लिनुपर्छ, कि त नयाँ सिराबाट नयाँ गठबन्धनको सुरुवात गर्नु पर्यो, होइन भने विपक्षमै बस्ने स्थिति हामीले बनाउनु पर्यो, त्यो निर्णय गरेर अगाडि जानु पर्यो भन्ने ढङ्गको कुरा पनि हामीले पार्टीभित्र गरिरहेको स्थिति छ। हस्, पछिल्लो पटक नेपाली काङ्ग्रेस जस्तो यहाँले लोकतान्त्रिक अभ्यास भनेको नेपाली काङ्ग्रेसमा हुन्छ भन्ने खालको कुरा गर्नुभयो। पछिल्लो पटक नेपाली काङ्ग्रेस तीन धारमा देखिन्छ, बाँडिएको जस्तो देखिन्छ। कोशी प्रदेशमा डाक्टर शेखर कोइराला समूहले गरेको विद्रोहलाई तपाईँ गगनजी र विश्वजीले कसरी लिनुभएको छ? युवाहरू पन्थी नेतृत्वमा आउन सकेको भन्नाले नेतृत्वमा आउन सक्ने हिम्मत किन राख्नु भएको छैन? जस्तो तपाईँले विभिन्न मिडियाहरूमा हामीले चाहिँ म मन्त्री भएर काम गर्ने खालको अभिव्यक्ति पनि राख्नु भएको देखियो। आखिर के हो सर यो? होइन, अब प्रधान कुरा के हो भने कसरी काम देखाउन सकिन्छ, उपलब्धि देखाउन सकिन्छ, आम मान्छेलाई आशावादी बनाउन सकिन्छ। निराशा बढेर गयो, डेलिभर पोलिटिक्सले डेलिभर गर्न सकेन भन्ने आम रूपमा न्यारेटिभ बन्दै गयो, बढ्दै गयो। यो अवस्थामा हामीले आफ्नो करियरका लागि, आफ्नाप्रति सकारात्मक धारणा बनाउनका लागि, त्यो पनि स्वार्थै हो, तर त्यो आम जनतासँग जोडिएको सरोकारको विषयलाई बोकेर आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने अस्वाभाविक कुरा भएन। त्यसकारणले हामीले आजको निराशा हटाउने गरी काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर सरकारमा गएर केही गर्न सकिन्छ कि भन्ने कोसिस गरेको एउटा विषय भयो। त्यो मेरो व्यक्तिगत विषय हो। अब हाम्रो कोसिस कामयाब भएन, तर म नगए पनि कोही अर्को जानुभयो भने उहाँले पनि काङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउने गरी यो निराशालाई चिर्ने गरी काम गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तपाईँले यो सिलसिलामा अब काङ्ग्रेसमा 3टा चिरा छ, 4वटा चिरा छ, यो 3टा 4वटा भन्ने होइन। काङ्ग्रेसमा विषयहरूमा बहस हुन्छ, त्यो बहस बाहिर आउँछ। यसको सुन्दरता नै यही हो। यसको आधारमा गुट बनेको छ, एकदमै धेरै मतभेद छ भन्ने ढङ्गले पनि बुझिनु हुँदैन। अब प्रश्न उठाउँदा गुट बन्यो, प्रश्न नउठाइ चुपचाप बस्यो भने त करेक्सन हुँदैन नि। त्यसकारण अब तपाईँले त्यसमा कोशी जोड्नु भयो। कोशीको सन्दर्भमा हाम्रो नेतृत्वले त्यहाँको परिस्थिति बुझेर निर्णय गर्न नसकेको कारणले त्यहाँ विद्रोह भएको हो। त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पारिहाल्ने गरी अहिले कुनै पनि विषय विकसित भइसकेको छैन। त्यो विषय त्यहीँभित्र सीमित छ। आगामी दिनमा त्यो कसरी जान्छ भन्न सकिँदैन। कोशीको कुरा भन्दा पनि हामीहरू केन्द्रीय सरकारमा हामीले समर्थन गरेको माओवादीको नेतृत्वले हामीलाई सन्तुष्ट बनाउने गरी काम गर्न सकेको छैन, अथवा हाम्रो तर्फबाट जानुभएका साथीहरूले पनि उहाँहरूलाई सराउने गरी जनताको पक्षमा काम गरेको उपलब्धि देखाउन सकेको अवस्था छैन। त्यसैले सरकारको मूल्याङ्कन गर्ने बेला भयो। यो बेलामा हामीले नै सरकारको मूल्याङ्कन गर्दा, रिपोर्ट कार्ड पेश गर्दा सरकार सफल भएको, पास भएको, डिस्टिङसन ल्याएको, फर्स्ट डिभिजन ल्याएको भन्न त सक्ने स्थिति नै छैन। पास भएको भनेर भन्न सक्ने स्थिति पनि बनिरहेको छैन। त्यसैले यो हामीभित्र समीक्षाको एउटा विषय बनिरहेको छ। सरकार यसरी नै चलिरहने र हामीले निरन्तर काँध थापेर समर्थन गरिरहने कुरा स्वाभाविक हुन सक्छ त? यही ढङ्गबाट 4 वर्षसम्म सरकारमा बसिरहने, 4 वर्षपछि चुनावमा जाने, अनि जनतालाई फेरि भोट देऊ भनेर के तर्कका आधारमा भन्ने? हामीभित्र समीक्षा गरिराखिएको, छलफल भइरहेको यो विषय हो। काङ्ग्रेसमा एक थरी के भन्नुहुन्छ, गठबन्धन जोगाउनु नै उपलब्धि हो। त्यसले काम गरोस् या नगरोस्, हामी भनिरहेका छौँ त्यसले काम गर्दैन भने त्यो गठबन्धन जोगाएर कुनै अर्थ हुँदैन। कि त नयाँ सिराबाट गठबन्धन बनाउनेतिर लागौँ, होइन भने विपक्षीमा बसौँ। त्यसैले सरकारको मूल्याङ्कन र समीक्षा गर्ने सन्दर्भमा हामीभित्र नयाँ डिबेट सुरु भएको कुरा चाहिँ सत्य हो। हस्, नेपाली राजनीतिमा काङ्ग्रेस र कम्युनिस्टहरू एक आपसमा भौतिक र सैद्धान्तिक रूपमा हिजो एउटा समयमा मतभेद थियो, तर अहिले सत्ता प्राप्तिको लागि मिलेर जाने अवस्था आएको हो। सत्ता स्वार्थको लागि आदर्श सिद्धान्त सबै परित्याग गरेको हो त नेपाली काङ्ग्रेसले? मतलब जनताको पक्षमा उपलब्धि हुन्छ भने जोसँग मिले पनि हुन्छ, होइन? नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन कायम हुन्छ, होइन? राष्ट्रिय प्राथमिकताहरू निर्धारण हुन्छ, वैदेशिक सम्बन्धका सन्दर्भमा राष्ट्रिय स्वार्थलाई सबैभन्दा माथि राखिन्छ,
संविधानले ग्यारेन्टी गरेको जस्तो शिक्षा र स्वास्थ्यको प्रबन्ध हुन्छ भने चाहिँ जोसँग मिले पनि हुन्छ हैन। अब कम्युनिस्टहरूले पनि त्यही पुरानो फिलोसफीलाई आत्मसात गरेको स्थिति छैन। अब त्यसकारण हामी त यसै खुला छौँ। त्यसैले नेपालको आर्थिक समस्या समाधान हुन्छ, यो आर्थिक सङ्कटको मोचन हुन्छ भने जोसँग मिले पनि हुन्छ। अब यो पक्षलाई ख्याल नगरिकन सत्तामा कसरी जान सकिन्छ, मन्त्री कसरी हुन सकिन्छ, प्रधानमन्त्री कसरी हुन सकिन्छ, अनि त्यो कुर्सीमा कसरी टिकिरहन सकिन्छ भनेर काङ्ग्रेस कम्युनिस्ट मिल्ने भनेको कुरा चाहिँ सैद्धान्तिक रूपमा पनि समर्पण गर्नु हो, आत्मसमर्पण गर्नु हो भन्छु म चाहिँ। अनि त्यो चाहिँ आफै सकिने कुरा हो। नेपाली कङ्ग्रेस माओवादीसँग विचारगत पक्षबाट मिल्ने कुरा सम्भव थिएन, तर काङ्ग्रेस र माओवादी मिल्ने सन्दर्भमा चाहिँ नयाँ विचार मिलेर सार्वजनिक गरौँ, देशको भ्रष्टाचार अन्त्य गरौँ, देशमा सुशासन कायम गरौँ, शिक्षामा साझा धारणा प्रस्तुत गरौँ, स्वास्थ्यमा साझा धारणा प्रस्तुत गरौँ, वैदेशिक सम्बन्धको सन्दर्भमा साझा धारणा प्रस्तुत गरौँ भनेर आजको आवश्यकता अनुसारको साझा धारणा निर्माण हुन सक्छ भने उहाँहरूले नाम कम्युनिस्ट राख्नुभयो, प्राचीन ढङ्गको विचारलाई त्याग्नुभयो भनेर जोडिने कुरा सान्दर्भिक हुन सक्छ। तर उहाँहरू पनि औपचारिक ढङ्गले आफ्ना प्राचीन डकुमेन्टहरूलाई नै प्रस्तुत गरिरहने हैन, त्यो चाहिँ रेटोरिक चाहिँ थटलाई नै उहाँहरूले बोकिरहने, अनि हामी काङ्ग्रेसहरू त्यो थट बोकिरहेकाहरूसँग मिलिरहने। त्यो भनेको कस्तो हो भने वैचारिक कुरालाई मतलब नगरेर, प्राथमिकतामा नराखेर सत्तालाई मात्रै चाहिँ जोड दिएको अवस्था हो। हिजो हामी निर्वाचन अगाडि मिल्यौँ, किन मिल्यौँ भन्दा एक्लै जाँदा जितिँदैन, माओवादीसँग मिलेर गइयो भने जितिन्छ। जित्नका निम्ति हामी माओवादीसँग मिल्न तयार भयौँ, अरूसँग पनि मिल्न तयार भयौँ जोसँग वैचारिक चाहिँ मतभेद थियो। त्यसैले निर्वाचन अगाडि कसैसँग गठबन्धन गर्ने, काङ्ग्रेसले कम्युनिस्टसँग गठबन्धन गर्ने कुरा स्वाभाविक हुनै सक्दैन। निर्वाचनभन्दा पछाडि साझा मुद्दाहरू निर्माण गरेर सरकार बनाउने कुरा स्वाभाविक हुन सक्छ, तर साझा मुद्दा पनि बनाउने, त्यो कार्यान्वयन पनि नगर्ने अनि सरकारमा बसिरहने कुराले चाहिँ सत्ताका लागि मात्रै चाहिँ केन्द्रित भएको, सत्ता लिप्सा प्रस्तुत गरेको जस्तो देखिन्छ। अहिले मेरो विचारमा करिब करिब त्यस्तै देखिएको स्थिति छ। हस्, तपाईँ सरकार गठन हुँदै गर्दा मन्त्री बन्ने इच्छा छ भन्ने कुरा त माथि मेरो व्यक्तिगत कुरा हो भनेर राखिसक्नु भएको छ। तैपनि पार्टीमा मैले यो कुरा राखेको छु भन्ने कुरा बाहिरिएको थियो। तपाईँलाई किन मन्त्री बनाइएन? के तपाईँ गगनजीको समूहमा लागेर हो, वा डाक्टर स्वर्णिम वाग्लेले दाई भाउजूको जय जयकार गर्न नसके यो पार्टीमा अस्तित्व छैन हामी जस्ता व्यक्तिको भन्ने खालको अभिव्यक्ति दिएर उहाँले पार्टी छोड्नु भएको हो, वा त्यो कारणले हो? सर होइन, अब स्वर्णिमजीले काङ्ग्रेसलाई के भनेर काङ्ग्रेस छोड्नु हो त्यो उहाँको निजी कुरा भयो, त्यसमा म टिका टिप्पणी गर्न चाहन्न होइन। उहाँले चाहिँ काङ्ग्रेसबाट के प्राप्त गर्नुभयो, काङ्ग्रेसलाई केसम्म भन्न हुन्थ्यो हुन्थेन, त्यो उहाँको विषय भयो होइन। अब उहाँले पार्टी छोड्नुभयो, अब काङ्ग्रेसबाट केही हुँदैन भनेर मैले छोडेँ भनेर छोडेको मान्छेले भन्ने कुरा स्वाभाविक हो होइन। अब म त्यतातिर जान चाहन्न। अब कुरा हामीहरूको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ, मान्छेले कसरी अवसर प्राप्त गर्छ भन्ने कुरामा पनि समस्या छ होइन। हामीले सुधार गर्न खोजेकै त्यही हो। हामीहरूका चाहिँ पर्फर्मेन्स कसले देखाउँछ भन्दा पनि विश्वासिलो को छ, व्यक्तिगत को छ भन्ने ढङ्गबाट अवसर पाउने जुन खालको परिस्थिति छ, हामीले परिवर्तन गर्न खोजेकै त्यही हो। नेपाली कङ्ग्रेस पार्टीभित्र अवसर कसरी प्राप्त हुन्छ भन्ने कुरालाई नै हामीले परिवर्तन गर्न खोजेको हो होइन। मूल्याङ्कन गर्ने पद्धति व्यक्तिगत विवेकमा आधारित नभइकन संस्थागत ढङ्गबाट गरिने, सामूहिक नेतृत्व प्रणालीबाट गरिने परिस्थिति हामीले निर्माण गर्न खोजेको। हामी कहाँ यस्ता केही समस्याहरू छन्, त्यो समस्याहरूलाई हल गर्नका निम्ति नै हामीले बहस गरिरहेको स्थिति हो। त्यसैले अब हाम्रो पार्टीमा यस्तो भइरहेको छ, नेतृत्वले उस्तो गर्यो भनेर त्यो भनिरहँदा पनि त्यो करेक्सन हुँदैन। हामीले पार्टीभित्र जुन हाम्रो आन्तरिक जनमत छ त्यसलाई हामीले कन्भिन्स गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र गुट किन बढ्यो? अहिलेको प्रतिनिधित्वमूलक प्रणाली भएको कारणले बढेको।
हामीले यसलाई पूर्ण रूपमा मासबिस पार्टीका रूपमा विकसित गरियो भने यसको गुट पनि समाप्त भएर जान्छ। हाम्रो दर्शन, मान्यता, आदर्श जे हो त्यसलाई पूर्ण रूपमा आत्मसात गर्ने गरी हामीले आन्तरिक व्यवस्थाहरू विकसित गर्यौँ भने यो सबै कुरा समाप्त भएर जान्छ। त्यसैले हाम्रो दर्शन, मूल्य, मान्यता, अभ्यासलाई हामीले संस्थागत गर्न खोजिरहेका छौँ। त्यसलाई हामीले आन्तरिक चाहिँ विधान जे हो त्यसमा समेट्न खोजिरहेका छौँ। केही त्रुटिगत विषयहरूलाई करेक्सन गरेर गयौँ भने नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस जस्तो खुल्ला पार्टी, नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक अभ्यासमा पोख्त पार्टी र एउटा सुनौलो इतिहास भएर भविष्य र वर्तमानका सन्दर्भमा सबै विषयमा स्पष्ट भएको पार्टी नेपाली कङ्ग्रेस बन्न सक्छ। त्यो बनाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। अब मन्त्री प्राप्त होला नहोला भविष्यमा पनि नहुन सक्छ, तर हामी काङ्ग्रेसलाई जोगाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। यी प्रश्नहरू मैले किन गरेको भन्दा अहिले देशका युवाहरूले युवा पङ्क्तिहरूबाट मात्रै देशको परिवर्तन हुने एउटा आशा पलाएको देखाउँछन्। उनीहरूले आफ्नो अभिव्यक्ति चाहिँ युवाले मात्रै देश परिवर्तन गर्न सक्छ भन्ने खालको कुराहरू राख्दछन्। त्यसैले मैले यो प्रश्न राखेको तपाईँसँग। केही प्रश्नहरू बाँचिन सक्छ, तर अझै पनि जनतालाई क्लियर एकदम बुझाउनको निम्ति, हिजो देशमा राजाको शासन रहँदा राजाले देशको ढुकुटी आफ्नो मात्रै हालिमुहाली भयो भने देशमा गणतन्त्र ल्याइयो। तर आज देशमा धेरै राजाहरू जन्मिएर देश एसियाकै गरिब मुलुकको रूपमा चिनिएको छ। आखिर के पायो त जनताले? झन् अहिले भ्रष्टाचार मौलायो। कतै सङ्घीयताले गर्दा देशको अवस्था त यस्तो भएको होइन सर। के हो यो विषयमा? मलाई यसमा चाहिँ अब यो हेर्नुहोस्, अब पहिलेको राजा र अहिलेको चाहिँ यो उच्च पदस्थहरू उस्तै हुन् भन्ने न्यारेटिभ बनाउनु गलत छ। पहिलेको राजाले गल्ती गर्दा कसैले पनि कारवाही गर्न सक्दैन थियो। अहिलेका उच्च पदस्थहरूले गल्ती गर्दा कारवाही गर्न सकिन्छ। र पहिलेको राजा आवधिक हुँदैन थियो, 5-5 वर्षमा फेरिने, जनताले परिवर्तन गर्ने, दण्डित गर्ने, त्यस्तो हुँदैन थियो। अहिले मैले त राजा भन्दिनँ, तर जसलाई राजा हामीले कसैले भनिरहेको छ उहाँहरूलाई हामीले आवधिक निर्वाचनबाट दण्डित गर्न सक्छौँ। त्यसरी यो पहिले पञ्चायतको बेला र अहिलेको बेलामा कुनै ढङ्गबाट पनि तुलना हुँदैन। अब अहिलेको नेतृत्वप्रति त म नै असन्तुष्ट छु, म नै फेर्न चाहन्छु, तर त्यो व्यवस्था फेरिने होइन। व्यवस्था फेरेर कुनै व्यक्तिसँग झोक चल्यो, कुनै व्यक्ति नराम्रो भन्ने लाग्यो, त्यो व्यक्तिलाई फेर्नका निम्ति व्यवस्था फेर्नतिर जाने होइन। त्यो व्यक्ति फेर्न, व्यवस्था फेर्नतिर गइयो भने त त्योभन्दा बढी अराजक, त्योभन्दा बढी निरङ्कुश, त्योभन्दा बढी भ्रष्ट नेतृत्व आउँछ, एकाधिकारवादी नेतृत्व आउँछ। त्यसैले त्यो राजतन्त्रात्मक व्यवस्थासँग पछिल्ला दिनहरू कुनै पनि तुलना हुँदैन। ल मानिलियो अहिलेको नेतृत्व, मैले अघि नै पनि भने नि, अहिलेको नेतृत्व प्रोसेसबाट त्यहाँ पुगेको हो नि, परम्पराबाट पुगेको होइन। मठाधीश बनेर पुगेको होइन, सेना प्रयोग गरेर पुगेको होइन, जबरजस्त गरेर पुगेको होइन, प्रोसेसबाटै नेतृत्व त्यहाँ पुग्यो। कसले पुर्यायो त? जनतालाई, जसलाई पनि पुर्याउने अधिकार छ नि। त्यो अधिकार समाप्त गरेर अब फेरि एउटा व्यक्ति सर्वा हुने गरी हामी चाहिँ प्रतिगमनतिर फर्किने। त्यसकारण गणतन्त्रको तुलना राजतन्त्रसँग हुनै सक्दैन, त्यो सम्भवै छैन। अब फेरि हाम्रो राजतन्त्रले बेलायतमा या जापानमा जस्तो आफूलाई मर्यादित राख्न सकेको पनि होइन। नेपालमा अहिले चाहिँ अहिलेका घटना ताजा छन्, मान्छेको दिमागमा छ। पुरानो घटना मान्छेहरूले बिर्सिसके। पुराना घटना सम्झायो भने त्यो राम्रो हो भनेर कसैले भन्नै सक्दैन, तर्कै दिन सक्दैन। त्यसैले एउटा व्यक्ति, जनताले अधिकार प्राप्त गरेको व्यवस्था भन्दा राम्रो हुनै सक्दैन। अब संघीयताको सन्दर्भमा तपाईँले जुन कुरा गर्नुभयो, यो बोझिलो खर्चिलो भयो। यसलाई निम्छरो मतलब भन्न खोजेको यो चाहिँ भनौँ न, यो कम खर्चिलो बनाउनु पर्छ, यो किफायती बनाउनु पर्छ। जस्तै 275 जना सांसद सङ्घमा किन चाहियो? 175 मात्र राखौँ। प्रदेशमा यति धेरै सांसद किन चाहियो? त्यसमा आधा संख्या घटाउँ होइन। केन्द्रको मन्त्रीमण्डल यति ठुलो किन चाहियो?
प्रदेशको मन्त्रीमण्डल यति ठुलो किन चाहियो? यसलाई घटाउँ। संघीयता विकेन्द्रीकरणको उच्चतम वैज्ञानिक रूप हो। अनि आजको नेपालको राजनीतिमा समावेशिता पनि जरुरी छ। स्विजरल्यान्ड जस्तो देशले समावेशितालाई त्यस्तै राम्ररी प्रयोग गर्न सक्छ भने हामीले गर्न नसक्ने कुरा होइन। तर यसको संख्याहरू घटाउँ, यसलाई एकदमै ज्यादा खर्चिलो नबनाऊ। आजको प्रविधि मैत्री युगमा प्रशासन म्यानुअली चलाउनुपर्छ भन्ने छैन, प्रशासन पनि प्रविधिबाटै चलाउन सकिन्छ। त्यसैले सबै पक्षको खर्च कटौती गरेर राज्यलाई मितव्ययी ढङ्गबाट चलाउन सकिन्छ। त्यो उपाय खोज्नु उपयुक्त हो भन्ने मलाई लाग्छ। तर प्राप्त लोकतान्त्रिक अधिकारलाई कटौती गर्ने, यो बोझिलो भयो भनेर भन्ने स्वाभाविक कुरा होइन। आज अमेरिकाको संसदमा कति महिला छन्? जापानकै संसदमा कति महिला छन्? समावेशिताको हिसाबले हाम्रो संसद त संसारको सबैभन्दा समावेशी संसद मध्येमा पर्छ। त्यस हुनाले चाहिँ कतिपय सकारात्मक कुरालाई केही नकारात्मक कुराबाट ओझेलमा पार्ने कोसिस नगरौँ। किफायती राज्य बनाउने, मितव्ययी ढङ्गबाट देश चलाउने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। प्रविधिको प्रयोग गरेर राज्यको खर्च कटौती गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यो चाहिँ अहिलेको लागि आवश्यक हो भन्ने मलाई लाग्छ। हस्, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ पनि अलि हतारमा हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर हस्पिटलको परिसरबाट पनि आइदिनु भएको छ, त्यसको लागि हामी कृतज्ञ छौँ। अब तपाईँको बिचमा हामी एउटा प्रश्न राख्नेछौँ। काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक तथा भ्रष्टाचार विरोधी पार्टीको रूपमा व्याख्या गर्दै आइरहेको छ, तर नेता पूर्व गृहमन्त्री भुटानी शरणार्थी प्रकरणमा मुछिनु भएको छ र अहिले मुद्दा चलिरहेको छ। देशको गृहसम्म रहनुभएको व्यक्ति मुछिनुमा देशको शिर कतिको झुकेको तपाईँले लाग्छ? काङ्ग्रेसले पार्टीबाट कारबाही गर्न सकेन, काङ्ग्रेसले कस्तो खालको प्रजातान्त्रिक आन्दोलन अभ्यास गरेको हो सर? यो होइन, मतलब त्यही मात्रै केससँग जोडेर भन्नुहुन्छ भने मतलब त्यो चाहिँ विषयले हाम्रो अन्तर्राष्ट्रिय छवि पनि गिराएको छ। राष्ट्रिय रूपमा पनि त्यो असाध्यै धेरै आलोचनाको विषय बनेको छ। अब हामीले नै काङ्ग्रेस पार्टीभित्र यो कुरा हामीले उठाएका हौँ। अब हाम्रो पूर्व मतलब गृहमन्त्री, हाम्रो पार्टीको नेता, उहाँले नै आफूमाथि अनुसन्धान हुने चरणसम्म पदबाट राजीनामा गरेर अनुसन्धान प्रक्रियालाई सहज बनाइदिनु पर्थ्यो। त्यो हुन नसक्दा चाहिँ काङ्ग्रेस पार्टीले उहाँलाई सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरेर अनुसन्धान प्रक्रियालाई सहज बनाउन आवश्यक थियो। अब त्यो विषयलाई हामीले वैधानिक रूपमा नै स्पष्ट हुने गरी कसैमाथि राज्यले अनुसन्धान गर्छ, छानबिन गर्छ भने छानबिनको अवधिभरि निज व्यक्तिलाई पार्टीले निलम्बन गर्ने, स्वतः निलम्बन हुने व्यवस्था पार्टीको विधानभित्र राख्नुपर्छ भनेर हामीले त्यो कुरालाई अगाडि बढाइरहेको स्थिति छ। तर पूर्व गृहमन्त्री, हाम्रो पार्टीको नेता माथि छानबिन भइरहेको कुरालाई हामीले किन छानबिन गरियो भनिरहेका छैनौँ। छानबिनमा असहयोग गरिरहेका पनि छैनौँ। छानबिन चाहिँ पूर्वाग्रही भयो भनेर भनिरहेका पनि छैनौँ। हामीले प्रश्न ढङ्गले के भनेका छौँ भने उहाँ मात्रै होइन, उहाँसँग त्यो विषयमा जोडिएका अरू मान्छेहरूलाई चाहिँ उहाँलाई जस्तै किन गरिएन? अहिलेकै राज्यको जिम्मेवारीमा रहेका थुप्रै मान्छेहरू त्यो ढङ्गबाट जोडिएका थिए, किन चाहिँ त्यसरी अनुसन्धानको दायराभित्र ल्याइएन? एकदमै धेरै चर्चाको विषय बनाइयो। एकदमै धेरै मौखिक रूपमा चाहिँ भ्रष्टाचार विरुद्ध काम गर्छु भनेर प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले भन्नुभयो। त्यो केही फाइलहरू खुले, फाइलहरू पनि छानेर खोलियो। फाइलभित्र अनुसन्धान गर्नुपर्ने अनुहारहरूलाई पनि छानेर मात्रै गरियो। त्यसरी भ्रष्टाचार अन्त्य हुँदैन, छानबिन हुँदैन। जो परोस्, हामीले हाम्रो पार्टीभित्र त्यसरी अनुसन्धानको दायराभित्र अरू कोही पर्छन् भने पनि उनीहरूलाई पनि पार्नुपर्छ भनिरहेका छौँ। तर हामी यसो भन्ने, अरू पार्टीका मानिसहरूले चाहिँ त्यस्तो किन नगर्ने? सरकारले चाहिँ निर्मम ढङ्गबाट किन प्रस्तुत नहुने? नेपाली काङ्ग्रेस पार्टीभित्र यो विषयमा जति बहस भयो त्यति अन्यत्र कतै बहस भएन। त्यसैले हामीहरू त सुशासनको पक्षमा
चट्टानी अडान राखिरहेकै स्थिति छ। अब हामी निर्णय प्रक्रियालाई अगाडि लिएर जाने सन्दर्भमा यी विषयहरू हामीसँग जे अपेक्षा गरिएको छ अपेक्षाकृत ढङ्गबाटै निर्णय गरेर जान्छौँ। तर अरू दलले यो गर्छ त? हामीले समर्थन गरिरहेको सरकारले गरिरहेको छ त? हाम्रो प्रश्न चाहिँ त्यो हो। त्यसैले भ्रष्टाचार विरुद्ध निर्मम हुन सकिएन भने यो निराशा अझ बढेर जान्छ, सुशासन प्राप्त हुने स्थिति बन्दैन, नेपाल निर्माणको प्रक्रिया अवरुद्ध भइ नै रहन्छ। त्यसैले भ्रष्टाचार हामी सबैको शत्रु हो। भ्रष्टाचारी कुनै पनि पार्टीको सदस्य हुँदैन, कसैको साथी पनि हुँदैन, अनि भ्रष्टाचारीलाई जोगाएर त्यो पार्टी जोगिन पनि सक्दैन। त्यस हुनाले यसका बारेमा निर्मम ढङ्गबाट प्रस्तुत हुनुपर्छ भनेर हामीले समर्थन गरेको सरकारलाई पनि भनिरहेका छौँ। हामीभित्र पनि कुरा गरिरहेका छौँ र हामीभित्र सबै व्यवस्थाहरू भ्रष्टाचार विरुद्ध संस्थागत हुने गरी हामीले चाहिँ ल्याउने छौँ र नेपाली कांग्रेस पार्टी भ्रष्टाचारको सन्दर्भमा निर्मम छ, आफैभित्र पनि प्रष्ट छ भन्ने कुरा हामी स्थापित गरेर छोड्छौँ। हस्, धन्यवाद। यस्तो समयको बावजुद पनि, व्यस्त समयको बावजुद पनि अझ एउटा समस्याले हस्पिटलमा पुग्नु भएको छ। त्यही पनि हस्पिटलको परिसरबाट पनि हामीलाई समय दिनुभएकोमा हामी र हाम्रो यो एकता सन्देशको टिमको तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्तिममा मैले सोध्न बिर्सिएका र तपाईँले भन्नुपर्ने, यो नेपाली एकता सन्देशको कार्यक्रम मार्फत भन्नुपर्ने केही कुरा छ भने राख्दिन म अनुरोध गर्दछु। मतलब हामीहरू भित्र अलि बढी चाहिँ निराशा बढेको जस्तो देखिन्छ। समस्या चाहिँ हामी सबैले पहिचान गरेका छौँ, तर समाधान के हो भनेर हामी कसैले पनि दिन सकिरहेका छैनौँ। अब मलाई लाग्छ यो एउटा राजनीतिमा उदाउने अवसर पनि हो। समस्या सँगसँगै समाधान लिएर आउन सक्ने अवस्था कसैको बन्यो भने यो राजनीतिभित्र उदाउने अवस्था पनि बन्न सक्छ, एउटा विषय। दोस्रो विषय, हामी असाध्यै धेरै अधिकारको पक्षमा कुरा गरिरहेका छौँ, जिम्मेवारी र दायित्व बोध गर्ने गरी बहसलाई अगाडि लान सकिरहेका छैनौँ, त्यो विषय पनि अर्को पक्ष हो भन्ने मलाई लाग्छ। त्यसैले जिम्मेवारी र दायित्व बोध गर्ने गरी अधिकारलाई सुरक्षित गर्दै आशा सञ्चार गर्ने, समस्या समाधानको उपाय खोज्ने ढङ्गबाट बहसलाई अगाडि बढाउँ, म यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै प्रश्नहरू कटौती गरियो समयको पाबन्दीको कारणले। फेरि कुनै दिन यस्तै कार्यक्रम जुटाएर जुझाएर बनाएर तपाईँले फेरि निम्तो गर्नेछौँ। हस्, आजको लागि धन्यवाद सर।